आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी निर्वाचन विशेष कार्यक्रम लिएर निरन्तर तपाईहरुको माझ उपस्थित भइरहेका छौं। अहिले देशैभर निर्वाचनको माहौल एकदम अगाडि बढिरहेको छ। व्यापक रूपमा उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर जनताको घर दैलो जाने क्रम गर्ने क्रम जारी छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ राम नेपाली, काठमाडौँको क्षेत्र नम्बर 7 नेपालका लागि नेपाली पार्टीको तर्फबाट उहाँको उम्मेदवारी परेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र घर दैलो जाँदाखेरि जनताले उहाँहरूसँग दिएका प्रतिक्रिया लगायत रामु नेपाली कस्तो व्यक्ति हो, किन उहाँले उम्मेदवारी दिनुभयो, यिनै विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सन्चो आराम हुनुहुन्छ? ठिक छु, एकदम ठिक छ। तपाईँको पार्टीको चुनाव चिन्ह शङ्ख छ है? हजुर हजुर, धेरै राम्रो चुनाव चिन्ह छान्नुभएको छ तपाईँहरूले। नेपालका लागि नेपाली पार्टी चुनाव चिन्ह शङ्ख लिएर तपाईँ काठमाडौँ 7 प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको छ। हजुर सर। रामु नेपाली कस्तो व्यक्ति हो, किन भोट दिने भनेर जनताले भन्यो भने तपाईँको आफ्नो परिचय कसरी दिनुहुन्छ? अब सर्वप्रथम त तपाईँको यो युनिभर्सल टेलिभिजनलाई यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। अब यो यसमा अब तपाईँको मेरो परिचयमा जाँदाखेरि म एउटा युनिभर्सिटीदेखि पोलिटिक्समा लागेको मान्छे हो। म डेमोक्रेटिक विचारधारा बोकेर हिँडेको मान्छे हो र अहिले मेरो अध्ययनको सिलसिलामा मेरो आरआरबाट मेरो एमए इन इङ्ग्लिस हो, मेजर इङ्ग्लिसमा होइन, र अहिले थाइल्यान्डबाट चाहिँ टुरिज्म एन्ड सस्टेनेबल डेभलपमेन्टमा पिएचडी गरिराखेको छु। अब यसमा विगत लामो समयदेखि अलिकति तपाईँलाई म ब्याकग्राउन्ड भनौँ, म पहिला एउटा डेमोक्रेटिक विचारधारासँग विचार राख्ने मान्छे, जतिखेर यो देशलाई सङ्घीयतामा धर्मनिरपेक्षतामा लगेर देशलाई जिम्मा लगाइयो त्यसपछि मैले पुरानो राजनीतिक पार्टीहरूको विचारलाई इग्नोर गरेर लामो समयदेखि एउटा सोसल एक्टिभिस्टको रूपमा विशेष गरी देशको सीमाको विषयमा, असमान सन्धि सम्झौताको विषयमा, यो देशमा भएका ठुला ठुला भ्रष्टाचारको विषयमा हामीले सडकमा निरन्तर रूपमा आन्दोलन गरिरहेको म एकजना राष्ट्रवादी व्यक्ति हो। हेर्नुहोस् है, अब यसै बिचमा जुन अहिले तपाईँले एनाउन्स गर्नुभयो नेपालका लागि नेपाली पार्टी, आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले जुन अभियानको रूपमा यसलाई लिड गरिराख्नु भएको थियो, पछिल्लो टाइम हामी सबैले सल्लाह गरेर यसलाई निर्वाचन आयोगमा दर्ता गरेर देशैभरिबाट हामीले कम्तीमा एउटा राष्ट्रवादी, देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने नागरिकहरू मिलेर यसलाई हामीले पार्टीको रूपमा कन्भर्ट गरेर अहिले यही पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 शङ्ख चुनाव चिन्ह लिएर म अहिले चुनावी मैदानमा छु सर। अब अघि पनि मैले तपाईँलाई भने आज देश जुन अवस्थामा देश दौडिराखेको छ, वास्तवमा आज यो देश गलत बाटोमा हिँडिराखेको छ। 2007 जति क्रान्तिहरू जति परिवर्तनहरू भयो भन्ने तथाकथित गरियो, आज त्यो परिवर्तनले हेर्नुहोस्, हिजो हामीले राणालाई गलत भनेर राणा फ्याँकेर प्रजातन्त्रको उदय गऱ्यौँ भन्यौँ, त्यसमा प्रजातन्त्र आइसकेपछि के अरे पञ्चायती व्यवस्था सुरु भयो, पञ्चायती व्यवस्था पनि गलत रहेछ भन्यौँ हामीले बौद्धली व्यवस्थामा लिएर आयौँ, बौद्धली व्यवस्था पनि गलत रहेछ भन्यौँ हामी राज संस्थालाई हिजो मानिराखेका थियौँ, हुँदा हुँदा आज यी राजनीतिक पार्टीहरूले राजा पनि गलत भए प्रजातन्त्र पनि गलत भयो भनेर 10 जनयुद्धले जब देशमा संहिता र धर्मनिरपेक्षता घोषणा भयो यसले के सङ्केत गर्यो त भन्दाखेरि सर, देशै एउटा विघटनको बाटोमा पुग्ने अवस्था यतिखेर तपाईँ हामीले ज्वलन्त देखिरहेछु। हिजो माओवादीले 10 जनयुद्ध गर्दाखेरि यो संविधान नै सबभन्दा ठुलो बाधक हो, जुन संविधानको कारण आज देशको उन्नति हुन सकेन, प्रगति हुन सकेन, एकात्मक राज्य सत्ता भयो, सिङ्गो देशको ढुकुटी राज संस्थाले बर्बाद गर्यो भनेर जसरी एउटा डिजाइनमा 10 जनयुद्ध नेपालमा भयो यसले तपाईँ हामीलाई मात्र कमजोर बनाएन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई जति बदनाम गर्यो यो 10 भित्र, हेर्नुहोस् ल अलि 17-18 भित्र आज तपाईँ हामीले हेर्न बाध्य भएका छौँ। सामान्य भन्दा सामान्य रोजगारीको लागि आज भएको घरको जग्गा जमिन राखेर साउसँग ऋण लिएर 40 मलेसिया र दुबईको हाटमा नेपालीहरू बेच्नुपर्ने अवस्था आयो। वास्तवमा त्यो संविधान बनेपछि त देश परिवर्तन हुनु पर्थ्यो, संहिता आइसकेपछि देश परिवर्तन हुनु पर्थ्यो। तपाईँले देख्नु भएको छ सर, तपाईँहरू यसरी राष्ट्रिय नेसनल टेलिभिजन चलाइराख्नु भएको छ, दिन प्रतिदिन सिमाना मिचेको मिचे छ, भारतले चाहिँ अतिक्रमण गरेको गरेछ, सिमानामा नेपाली मरेको मरेछ, विगत लामो समयदेखि हामीले के अरे दार्चुलाको घटना विषयको बारेमा हामीले सडक आन्दोलन गरौँ, जयसिंह धामीलाई न्याय देऊ भनौँ, यो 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 जुन जुन अमूर्त रूपमा यो एक किसिमले प्यारालाइसिस भएको यो नेपालको राजनीतिक पोलिटिक्स छ, अब हामीले यसको अप्सन अल्टरनेटिभ सिस्टम नखोज्ने हो भनेदेखि देशै विघटन हुने अवस्थामा आइसकेको कारणले गर्दाखेरि यसपालि हामीले
सत्ता र शक्तिको लागि भन्दा पनि कम्तीमा त्यो संसदमा एउटा राष्ट्रवादी युवाहरू पुगेर अब त्यो संसदबाट पास हुने नेपाल र नेपालीको भविष्यमाथि खतरा हुने देशमाथि खतरा हुने विधेयकलाई हामीले रोक्नुपर्छ भनेर नै हामीले देशैभरिबाट उम्मेदवार दिएका छौँ. आजको दिनमा हेर्नुहोस् राष्ट्रिय पार्टीको भन्दा बढी उम्मेदवार हामीले दिएका छौँ. लगभग लगभग 35-36 ठाउँमा हामीले प्रतिनिधि सभाको उम्मेदवार खडा गरेका छौँ. देशैभरिबाट के अरे समानुपातिक व्यवस्था गरेका छौँ. काठमाडौँ जस्तो ठाउँमा हामीले 6 ठाउँबाट उम्मेदवार उठाएका छौँ, जहाँबाट एक नम्बरबाट आदरणीय बालकृष्ण अधिवक्ता हुनुहुन्छ, 7 नम्बरबाट म छु, 5 हाम्रो नेपालका लागि नेपालीको महामन्त्री सागरजी हुनुहुन्छ, अन्य धार्मिक गुरुहरू हुनुहुन्छ. यसरी हामीले के सत्य भन्दा यसरी छैन, कम्तीमा यो देशलाई बचाउँ है. अब यो देश रहेन भने हामी नेपाली रहन्छौँ, हाम्रो पहिचान रहन्छ. त त्यस कारणले विगत लामो समयदेखि हामी देश र जनताको विषयमा आवाज उठाइरहेका छौँ. सर, नेपालका लागि नेपाली भन्ने एउटा अभियान थियो पहिला, अहिले तपाईँहरूले पार्टीको रूपमा परिणत गर्नुभयो. कति भयो यो पार्टीमा चाहिँ निर्वाचन आयोगमा दर्ता भएको? यो चाहिँ हामीले यो स्थानीय निर्वाचन हुँदा अगाडि नै गरेको हो. स्थानीय निर्वाचन स्थानीय हामीले जे भए पनि पछिल्लो चोटि चाहिँ देशमा दर्ता भएको पार्टी कान्छो पार्टी भए पनि तपाईँहरूको चाहिँ अहिले कतिवटा चाहिँ उम्मेदवार उठाउनु भएको छ? अहिले हामीले प्रतिनिधि सभाको प्रत्यक्षमा हामीले लगभग लगभग 35-36 उठाएछौँ देशैभरिबाट. सुन्नुहोस् है, 35-36 उम्मेदवार उठाएका छौँ हामीले. यसको मतलब योजनामा तपाईँहरूको राष्ट्रिय पार्टी बन्छ भन्ने अपेक्षा होइन, यसमा त कुनै डाउटै छैन. सर, किन डाउट छैन त भन्दाखेरि मैले अघि पनि तपाईँलाई भने 7 सालदेखि काङ्ग्रेस कम्युनिस्टलाई हेर्न हेरेको होइन त. आज एउटा व्यक्ति यो देशको 7 चोटि 8 चोटि प्रधानमन्त्री हुने प्रतिस्पर्धा छ राजनीति पार्टीहरू बिचको. आज देश कहाँ पुग्यो त? हामीसँगै हिजो गरिबीको रेखा पनि रहेका अरू देशहरू कहाँ पुगे, हामी कहाँ छौँ? जसरी नेपालमा सुनियोजित तरिकाले पोलिटिकल सिन्डिकेट हामीले जसरी राखेका छौँ, यो सिन्डिकेटलाई तपाईँ जस्तो सक्षम बुझेको मान्छेले नतोड्ने हो भनेदेखि राजनीति त देशको लागि होइन. सर, आज देशको अवस्था हेर्नुहोस् न. ठिक छ, तपाईँहरू युवाहरू जाग्नु भएको छ, एकवटा चाहिँ बाटोमा राष्ट्र प्रेम भक्ति भावका साथ अगाडि बढ्नु भएको छ, त्यो कुरा राम्रो छ. तर तपाईँहरूको पनि एउटा एकता भएन, टुटफुटमा गयो चिजहरू. पार्टीहरू पनि धेरै जन्मिनु भयो, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो होइन, रवि लामिछानेले जन्माउनु भयो, उहाँ पार्टी सभापति हुनुहुन्छ, घन्टी चुनाव चिन्ह छ. तपाईँहरूको चाहिँ नेपालका लागि नेपाली भन्ने छ, शङ्ख चुनाव चिन्ह छ. यी आदि नामले धेरै चिजमा चाहिँ विभाजित भयो नि त युवा शक्ति पनि. स्वतन्त्रकै नाममा एउटा पार्टी खोल्नु भयो उहाँले, अरू स्वतन्त्रहरू पनि त्यही हिसाबले चल्नु भएको छ. तपाईँकै क्षेत्रमा कुरा गर्ने भने 16 जति स्वतन्त्र उम्मेद्वार तपाईँहरू जस्तै हुनुहुन्थ्यो, अहिले तपाईँको पार्टीको रूपमा आयो होइन. अब 1-2 छोडे पनि बाँकी सबै यथावत हुनुहुन्छ. चाहन्छन् 29 उम्मेद्वारहरू तपाईँसँग छन् अहिले, 27-28 प्रतिस्पर्धामा हुनुहुन्छ. यो बिचबाट राम नेपालीले यो काठमाडौँ 7 जित्ने आधार कस्तो छ बताउनुहोस्। अब यसमा चाहिँ के छ भने यसरी सर हेर्नु, तपाईँले जुन यो स्वतन्त्र उम्मेद्वारहरूलाई इन्डिकेट गर्नुभयो, आज नै हाम्रो बालकृष्ण नेउपानेले यो प्रयत्न गर्नुभएको हो. कम्तीमा काठमाडौँको चाहिँ तपाईँ हामी मिलेर लडौँ, हामीले कहाँ छोड्ने, तपाईँहरू कहाँ जित्ने, हामी यसरी मिलेर जाउँ भन्दा कोही साथीहरू छलफलमा आउनु भएन. एउटा त्यो मिल्न तयार हुनु भएन. र दोस्रो कुरो, जुन मेरो क्षेत्रमा अन्य स्वतन्त्र साथीहरू हुनुहुन्छ, यो हेर्नुहोस्, यो सार्वभौमसत्ता सम्पन्न देशमा हरेक नागरिकलाई त्यो अधिकार छ, जसले आफ्नो के अरे निर्वाचन प्रक्रियामा भाग लिन सक्छ, योग्य मान्छेले भाग लिन सक्छ. अब अर्को कुरो, यो पार्लियामेन्ट्री चुनावमा यो लोकल बडी जस्तो इलेक्सन होइन. यो किन होइन त भन्दाखेरि, एकजना स्वतन्त्र व्यक्तिले मात्रै जितेर आयो भने पनि त्यहाँभित्र खासै प्रभाव पर्नेवाला छैन होइन. किनभने हामी जुन व्यवस्थामा हिँडेका छौँ त्यो व्यवस्था भनेको पोलिटिकल पार्टीमै एलायन्स भएको व्यवस्था हो, मल्टी पार्टी सिस्टम हो. अब तपाईँको हामीले त्यहाँभित्रको फङ्सनल अर्गनाइजेसन के हेर्नुपर्छ त भन्दाखेरि, त्यहाँ कुनै पनि निर्णय हुँदाखेरि सबैभन्दा पहिला बहुमतको पार्टी होइन त, त्यसपछि सबैभन्दा ठुलो पार्टी, त्यसपछि एकीकृत गरेर बनाएको शक्ति, त्यो आधारमा संसदभित्र हरेक गतिविधि हुन्छ. अब 7 क्षेत्रको दृष्टिकोणमा हेर्नुहोस्, मैले अघि पनि भने तपाईँलाई, नेपालका लागि नेपाली पार्टीले हामीले देशैभरि 35-36 ठाउँमा उम्मेदवारहरू खडा गरेका छौँ. एउटा त्यो छ, देशैभरि हाम्रो समानुपातिक उम्मेदवारहरू हुनुहुन्छ. यो दृष्टिकोणले गर्दाखेरि काठमाडौँ 7 काङ्ग्रेस कम्युनिस्टको विकल्प पछि पर्ने भनेको नेपालको लागि नेपाली पार्टी नै पार्टी हो, यो नै हो. त्यो जनताले बुझ्नुपर्छ. हेर्नुहोस् है, जुन अहिले हामी स्वतन्त्र फ्री क्यान्डिडेटको कुरा गरिरहेका छौँ, त्यो बिचमा नेपालको लागि नेपाली नै उपयुक्त हो. किन हो त भन्दाखेरि, एउटा कुरा हामी अभियानमा जोडिएको अभियान दा हो, दोस्रो कुरा हाम्रो न्यू पार्टी हो होइन त. अब एकजनालाई जितेर पठाइदियो भने 7 कुनै स्वतन्त्र कुनै पनि पार्टीमा इन्भल्भमेन्ट नभएको साथीलाई जिताएर पठाइदिउँ भनेदेखि उसले संसदमा गर्ने उसको फङ्सन के हुन्छ,
त्यो कुरा 7 नम्बरको जनताले बुझ्नु पर्दछ अनि यहाँको फोकस भनेको पार्टीकै उम्मेदवारलाई जिताउनु पर्छ भन्ने हो अहिलेको जुन व्यवस्था छ नि त हेर न अहिलेको जुन व्यवस्था छ स्वतन्त्र भन्दा पनि पार्टीकै हो भूमिका त उनीकै हो दिनु पर्छ भन्ने तपाईको जोड हुने त त्यही हो नि त किन भन्दै किन मैले यो एनालाइसिस गरिरहेको छु भन्दाखेरि हामी हेर्नुस् समानुपातिकमा 8 देखि 10 लाख सिट 10 लाख मत नेपालको लागि नेपाली पार्टीले प्राप्त गर्छ सुन्नुस् है कम्तिमा हामी 3 वटा प्रत्यक्ष निर्वाचन क्षेत्र जित्यो भने यो राष्ट्रिय पार्टी हुन्छ राष्ट्रिय पार्टी हुन्छ राष्ट्रिय पार्टीले संसद भित्र गर्ने भूमिका त धेरै फरक हुन्छ हुँदैन त हुन्छ नि त त्यसकारणले गर्दाखेरि हेर्नुस् यो अहिले जति साथीहरू उम्मेदवार उठ्नु भएको छ उहाँहरूलाई म कंग्रेचुलेसन भन्न चाहन्छु है यो हाम्रो पनि राइट हो उहाँहरूको पनि राइट हो तर नेपाली जनताले बुझ्न के पर्यो भन्दाखेरि जहाँबाट हामीले प्रतिनिधि जिनाएर पठाउँछौँ त्यो प्रतिनिधिले त्यहाँ आफ्नो इफिसियन्सी देखाउन सक्छ कि सक्दैन आफ्नो प्रभावकारिता निभाउन सक्छ कि सक्दैन जस्तै स्वतन्त्र उम्मेदवार भन्नुहोस् तपाईँले एकजना 7 नम्बरमा एकजना स्वतन्त्रले जित्नुभयो भने उहाँहरूको त देशैभरि समानुपातिक त छैन सिङ्गल व्यक्ति हो स्वतन्त्रहरूले पनि आफ्नो एउटा सङ्गठन बनाउँछौँ भन्नु भएको छ नि त होइन 10 जना स्वतन्त्र आउनुभयो होइन ज जसले बाण युवा शक्तिका रूपमा उहाँहरू आउनुभयो भने त उहाँहरू पनि एउटा चाहिँ ग्रुप हुन्छ एउटा सङ्गठन हुन्छ र उहाँले आवाज चाहिँ बुलन्द गर्नुहुन्छ भन्ने कुरा पो आशा भयो होइन यस्तो हो मैले अघि पनि भने नि तपाईँलाई अब त्यो त तपाईँको भोलि राजनीति पार्टीसँग मिल्न नि त सक्छन् नि तपाईँलाई एउटा अर्को कुरा पनि भनिदिउँ या धेरै उम्मेदवारहरू राजनीति पार्टीले आन्तरिक रूपमा ग्रान्ड डिजाइन अनुसार पनि उठाइराखेको छ यो अहिले जुन जुन स्वतन्त्रको हुम छ नि त्यो पनि त्यो उठाइराखेको छ होइन त्यो दृष्टिकोणले पनि अहिले स्वतन्त्र रूपमा पार्लियामेन्टभित्र जानेमा पार्टीकै भूमिका रहन्छ त्यस कारणले नयाँ पार्टीको दृष्टिकोणले एउटा राष्ट्रवादी व्यक्तिले नेतृत्व गरेको दृष्टिकोणले नेपालको लागि नेपाली पार्टीलाई काठमाडौँ 7 नम्बरबाट नेपाली जनताले छान्नुहुन्छ भर्खरै भनौँ है सर यसरी सर भर्खरै भनौँ तपाईँको यो स्टुडियोमा छिर्नुभन्दा अगाडि म अभियानबाटै आएको थिएँ एउटा पोजिटिभ कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यसपालि यी ठुला राजनीतिक पार्टीहरू जो अलरेडी टेस्टेड भइसकेका छन् यिनलाई चाहिँ बरु हामी हात काट्छौँ मत हाल्दैनौँ भनेर नेपाली जनताले बगैँदा भनेका छन् त्यो हामीले फिडब्याक लिइराखेका छौँ जसरी हामीले त्यो प्रचारहरू बाँडिरहेका छौँ उहाँहरूले मलाई फोन गरेर भनेपछि सोलो डोलो सबैलाई तिरस्कार गर्ने कुरा हो अहिले जुन योभन्दा अगाडि जति संसदमा बसेका छन् इभन राब्रपा हेर्नुहोस् है सम्म पनि नेपाली जनताले यसको विकल्प खोजेका छन् र हामीले जहाँ प्रचारहरू बाँडेका छौँ मलाई अहिले धेरै साथीहरूले आदरणीय बुढाबुढा मान्छेहरूले फोन गरेर भन्नुभएको छ बाबु भोलि तपाईँहरू काङ्ग्रेस कम्युनिस्टसँग त मिल्नुहुन्न नि तपाईँको अध्यक्ष बालकृष्ण नेउपानेले एउटा वरिष्ठ अधिवक्ताको दृष्टिकोणले जति यो देशलाई भूमिका खेल्नु भएको छ आजको दिनमा नेपालको 75 जिल्लामा त्यो उम्मेदवार छैन तपाईँहरू सही नेतृत्वमा हुनुहुन्छ यसपालि हामी तपाईँलाई भन्दा पनि बालकृष्णको मुख हेरेर हामी यसपालि शङ्ख बजाउँछौँ तपाईँहरू ढुक्क भएर लाग्नुहोस् भनेर जनताले जुन प्रतिक्रियाहरू दिइराख्नु भएको छ यो प्रतिक्रिया हाम्रो सबैभन्दा ठुलो ऊर्जा हो यसरी सर र म तपाईँलाई अर्को कुरा पनि भनौँ मसँग त्यस्तो कुनै स्वार्थहरू गाँसिएको चिजहरू छैन मैले तपाईँलाई अघि पनि भने म यहाँ चाहिँ एउटा प्रोफेसर मैले जुन युनिभर्सिटीबाट पिएचडी गरिरहेको छु त्यो युनिभर्सिटी मलाई यहीँ आइज त यहीँ बसेर पढाइदिए भनिरहेछ पढाउनको लागि मलाई रिक्वेस्ट गरिरहेको छ युनिभर्सिटी अस्ट्रेलियामा थाइल्यान्डमा सरी थाइल्यान्ड थाइल्यान्डमा है त यहाँ आएर पढाइदिए बस् त तर मलाई के लाग्यो त भन्दाखेरि यो देश त मेरो मेरो पहिचान त मेरो आइडेन्टिटी त नेपाली हो नि त होइन आज हामी जुन परिस्थितिमा उभिएका छौँ जुन भू राजनीतिक अवस्थामा बसेका छौँ यदि हामीले सुझबुझपूर्ण निर्णय नगर्ने हो भनेदेखि हाम्रो पुर्खाहरूले जोगाएको पुर्खाहरूले विश्व मानचित्रमा राखेको वीर गोर्खालीको पहिचान समाप्त हुनेवाला छ सर म तपाईँलाई अर्को भनिदिउँ त्यो कारणले तपाईँ नेपालमा बस्न चाहनुहुन्छ मलाई किनभने हो मलाई नेपालको माया छ होइन मलाई नेपालीको माया छ यदि यो देशलाई हामीले अरू देशभन्दा सम्पन्नशाली बनायौँ भने सर हेर्नुहोस् नेपालको जस्तो क्लाइमेट विश्वको कुनै पनि देशमा पाइँदैन एउटा पाइन्छ तर विश्वभरि भएको क्लाइमेट हाम्रो देश नेपालमा पाइन्छ यदि हामीले यो देशलाई सुशासनमा लान सक्यौँ भने परिवर्तित भएको लान सक्यौँ भने डेभलप भएको डेभलप कन्ट्रीको रूपमा विकास गर्यौँ भने विश्वका धनीहरू नेपाल आउने दिन हुन्छ सर विश्वका धनीहरू गरिब होइन फेरि सुन्नुहोस् है जोसँग थाहा पैसा छ नि विश्वमा शान्तिको लागि पिसको लागि नेचुरल ब्युटीको लागि विश्वका धनीहरू यो देशमा आउने बाटो हुन्छ यो त हेर्नुहोस् मैले भने एउटा हिमालयनको देश हेर्नुहोस् त सर कति छन् हामीसँग सम्पदा तर आज यो स्वर्ग जस्तो भूमि तर आज तपाईँ जस्तै उम्मेदवारले भन्नुहुन्थ्यो स्वर्ग जस्तो भूमि छ यसलाई काखमा लिन चाहन्छन् विश्वका मानिसहरू भन्ने यो त तपोभूमि कुरा मिलेन र चाहिँ मान्छेहरूले यसलाई यो त तपोभूमि हो सर मैले भन्दैछु हो त्यसकारण किन त भन्दाखेरि आज नेपालको राजनीतिक पार्टीहरूलाई विशेष गरी हामीले पञ्चायतभन्दा पछाडि 46 सालभन्दा पछाडि जुन जुन पार्टीले यो देश विकास गर्छ भनेर हामीले बतायौँ त्यो हाम्रो सबभन्दा ठुलो धोका थियो किन धोका थियो त भन्दाखेरि हिजो राणालाई लखड्ने बेलामा पनि 7 सालमा प्रजातन्त्र आयो भनेको त राणालाई सिद्धाउनलाई इन्डियनहरूले नै गरेको डिजाइन रहेछ ल्याएर प्रजातन्त्र घोषणा गरिदिए होइन त्यसै गरी 10 वर्ष जनयुद्ध तपाईँ हामीलाई थाहा छ त्यसो कहाँबाट यो कुरा तपाईँले भनिसक्नु भएको छ अब छोटकरीमा हामी धेरै कुरा तपाईँको
कुरा चाहिँ भावना जनतामाझ पुर्याउन चाहन्छु मैले। हजुर अब काठमाडौँ सातमा हजुर यति धेरै उम्मेदवारको बिचमा तपाईँहरू जाने घर दैलोमा जानु भएको छ, पहिला पहिला त अब यो शङ्ख त दुईटा बेलामा बजाइन्छ, होइन एउटा चाहिँ पूजा पाठ गर्दाखेरि मठ मन्दिरमा होइन पुराण आदि लगाउँदाखेरि बजाइन्छ, एउटा चाहिँ मान्छे पितेको बेलामा हाम्रो संस्कारमा है सनातन धर्ममा चाहिँ शङ्ख बजाउने चलन थियो। अहिले तपाईँहरूले चाहिँ अब भोट माग्न जाँदाखेरि सायद मैले पनि आवाज सुने शङ्ख सुई तुई तुई शङ्ख बजाउँदै हिँड्नु भएको छ, जनतालाई अचम्म लाग्यो होला है घर दैलो जाँदाखेरि के भन्नुहुन्छ? होइन यसमा चाहिँ तपाईँ एउटा शङ्खको दृष्टिकोण कुरा गरौँ सर, यो शङ्ख चाहिँ हाम्रो हिन्दू संस्कारमा यो आरम्भ हुन्छ नि, जब दिनको सुरुवात हुन्छ नि, हामी घाम कतिपय पूजा गर्ने मान्छेहरूले घाम झुल्किने बेलामा अगाडि नै बिहानको ब्रह्म मुहूर्तमा त्यो शान्त मौन त्यतिखेर प्रकृति चाहिँ पुरा बन्द भएर खुलेको अवस्था हुन्छ नि, सकारात्मक कामको सुरुवातको लागि हामी शङ्ख गर्छौँ होइन, एउटा त्यो छ। दोस्रो कुरो तपाईँले भने जस्तै जब हामीले गाडीमा त्यो शङ्खको धुन बजाउँछौँ नि मान्छेहरू कौशी कौशीबाट निक्लिएर हेर्नुहोस् है, हामी अरू अरू गीत बजाएर गयौँ भने वास्ता गर्दैनन्, जब हामी शङ्ख बजाएर गाडी लिएर चाहिँ शङ्ख बजाएर हिँड्छौँ मान्छे धुरी धुरीबाट हिँडिरहनु हुनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, त्यसमा पनि अझ हेर्नुहोस् शङ्ख नबजाउनु त भन्नु भएको छैन, छैन किनभने शङ्ख यो भन्नु भएको छैन, मान्छेको के अरे भनौँ शङ्ख बजाएपछि एउटा कुरा त होइन के भयो होला भन्ने होला होइन, तर बुझेको मान्छेले त शङ्ख बुझ्छ नि त, त्यो शङ्ख त दुईवटा हुन्छ हेर्नुहोस्, एउटा बिहान पूजा गर्ने दोहोरो शङ्ख हुन्छ होइन, त्यो शङ्ख बुझ्ने त बुझ्छ, अब मान्छे बितेको बेलामा एकरो बजाइन्छ एकरो बच्छ होइन, अलिकति कहिले काहीँ तपाईँले भने जस्तै अब नबुझ्नेले त भन्ला, तर हामीलाई कमेन्ट गर्नु भएको छैन, भन्नुभएको छैन, हामी दोहोरै बजाइरहेछौँ होइन, त्यो हाम्रो हाम्रो यो प्रारम्भ सुरुवात हो होइन, त्यस कारणले गर्दाखेरि जुन शङ्ख लिएर हामी घरमा गएका छौँ यो त बाबु हामीले हेर्नुहोस् जिन्दगीभरि शङ्ख बोकेर पूजा गरेर बसेका छौँ, यसपालि हामी तपाईँलाई चान्स दिन्छौँ। मैले अघि पनि भने तपाईँ मात्र होइन तपाईँको अध्यक्ष बालकृष्ण देवानेले देशको लागि जे गर्नु भएको छ होइन, उहाँलाई सम्झेर पनि यसपालि हामी हेर्नुहोस् गाडी रोकी रोकी हामी हिँडिरहेको बाटो पनि गाडी रोकी रोकी कोही गाडीका गाडीमा आउने साथीहरू कोही बाइकमा आउने साथीहरू कोही हिँडेर आउने साथीहरूले रोकी रोकी चाहिँ त्यो प्रचार मागेर लिएर जानु भएको छ, त्यो ठिक छ, त्यो ठिक छ, राम्रो कुरा गर्नुभयो तपाईँले, जस्तै ऊर्जाशील मान्छे हुनुहुन्छ राम नेपाली, तपाईँ विद्यावारी गर्दै हुनुहुन्छ होइन, पिएचडीको स्टुडेन्ट पनि हो, भोलि हामीले तपाईँको नामको अगाडि डाक्टर राम नेपाली सुन्न देख्न पाउँछौँ होइन, त्यो अपेक्षा छ। मैले मलाई चासो कहाँनिर छ भने अब तपाईँ यति धेरै उम्मेदवारको बिच प्रतिस्पर्धामा हुनुहुन्छ है, जनताको घर दैलो जानु भएको छ काठमाडौँ सातमा, यहाँ गठबन्धन सहितको दल चार पाँचवटा दलको पनि एउटा शक्ति छ, एउटा उम्मेदवार हुनुहुन्छ मानुषी एमी भट्टराई, त्यसै गरी रामवीर मानन्दर पनि यहाँको पुरानो मतलब यहाँ 35 वर्ष राजनीति गरेको मान्छे हुनुहुन्छ, पूर्व राज्य मन्त्री तपाईँको प्रतिस्पर्धी मैले कुरा गरेँ, एमालेको पनि अब श्याम घिमरेजी हुनुहुन्छ, लगायतका दलका प्रतिनिधिसँग तपाईँ लड्नुपर्छ हो, जसुकै तपाईँले चाहिँ अब राम्रा नारा ल्याए पनि राम्रो चुनाव चिन्ह ल्याए पनि जे गर्छु भने पनि त्यो पुरानो शक्ति यथावत यहाँ छँदैछ होइन, अब त्योसँग लड्दाखेरि लड्न जाँदाखेरि जनताको घर दैलो जाँदाखेरि तपाईँ यो 7 नम्बरभित्र त पुरै घुम्न भ्याउनु भयो होला नि, कति मत ल्याउने अनुमान गर्नुभएको छ नेपालको लागि नेपाली पार्टीले? हेर्नुहोस् अब यो अहिले जुन तपाईँले पनि भन्नुभयो जति हाम्रो उम्मेदवारहरू हुनुहुन्छ सबै उम्मेदवारहरूले मत काट्दा पनि लगभग लगभग 7-8 हजार भन्दा माथि गयो भने चुनाव जितिन्छ होइन, अब त्यसरी हेर्ने हो भनेदेखि तपाईँको लगभग लगभग 25-30% मात्रै मत एउटा उम्मेदवारले ल्यायो भने पनि चुनाव जित्ने अवस्था छ। सुन्नुहोस् है टोटलमा टोटलमा है सुन्नुहोस् है यसपालि काठमाडौँ क्षेत्र नम्बर 7 झरेको मतको सुन्नुहोस् है टोटल झरेको मतको 60% भन्दा बढी नेपालका लागि नेपाली पार्टीको शङ्ख चिन्हमा मतदान हुन्छ सर, जान्छ मत त्यति कन्फर्म जान्छ, किन एउटा कुरो भनिदिन्छु आज हेर्नुहोस् हेर्न बाँकी कोही छ टेस्टेड हुन बाँकी कोही छ, हिजो चाहिँ यहाँ हिसिला एमीलाई पनि जिताएर पठाएको होइन, तर मानुषीलाई सुन्नुहोस् न होइन एउटा त युवा हो नि सुन्नुहोस् न उहाँको बाटोको मान्छे विद्वान बाटो गलत छ नि त उहाँको, आज उहाँलाई कसले बोकेको छ गठबन्धनले बोकेको छ किन भोट माग्नु माग्नु गलत छैन बाटो गलत के भन्नुभयो बाटो गलत हो नि त, आज आज यो देश पुगेकै गठबन्धनको कारणले होइन देश धरा भएको, जनताले यत्रो गाली गर्दाखेरि एमसिसी बानी डाक्टर बाबुराम भट्टराई होइन हिजो प्रधानमन्त्री भएको बेलामा चाहिँ तपाईँ एयरपोर्टमा भारतीय मार्सल आर्ट संविधानको रक्षाको लागि ठिक छ अधिकार बाटो गलत भन्नुभयो सर देश बचाउनको लागि अधिकार भयो भन्दैमा कसैको सन्तानलाई नै जिताइदिनु पर्ने कि नेपाली जनता दास हो उनले चाहिँ लड्न नपाउने पाइयो त कसैको छोरी भयो भन्दै कसैको छोरो भयो भन्दैमा पाइयो नि त पाइयो नि त नेताको छोरछोरी आइदि गरिन पाउने त्यो त हो कि मैले पाउन त पाइएला तर तपाईँले हेर्नु न आज बाबुराम भट्टराईले किन आफ्नो उम्मेदवारी सेक्रिफाइस गरिरहेको छ छोरीको लागि हो आफू उठ्यो भने त छोरी जित्दैन त्यो कि थकै मारे हो
प्रधानमन्त्री भइहाले कार्यकारी नेपालमा अब म थकै मार्छु भने सुन्नुहोस् न नेपालमा नि नेपालमा त्यो एकमुठी सास रहेसम्म कुनै पनि पार्टीले छोड्दैन छोड्ने भए त छोड्नु अरू छोड्न सक्दैनन् सक्छन् नि त त्यस कारण मान्छेको भावना भट्टराईका राम्रा कुरा पनि छन् होइन अब मैले सुन्नु न काठमाडौँको साँगुरो गल्लीलाई चाहिँ फराकिलो रोड बनाएर कति फरक मोटर तपाईँले कति फरक चढेर गुड्न पाउनु भएको छ कति फुटाइयो तपाईँले बानेश्वरको रोड त्यो त अहिले बाल्नु नि हेर्दा त होइन यो कुरा त पछि आयो पहिले उनले त गरेर गए नि त सुन्नु न 35 वर्ष अगाडिको सरकारले गर्न सके काम त उनले गरेर गरेको कामलाई गलत भन्दैछु म के गलत भनिदिन्छु भने तपाईँ बनाउने बेला जनतालाई आफ्नो खुसीले बना भन्ने राज्यसँग के अरे जनतासँग तपाईँ कर पनि असुल्ने अनि जनताको बिना चाहिँ क्षतिपूर्ति तपाईँ अर्का सम्पत्ति भत्काइदिन पाइन्छ भरुण भट्टराईले गरेको काम तपाईँ कुनै पनि राम्रो काम देख्नुहुन्न होइन मैले राम्रो नराम्रो भनेको होइन कि सर मैले समग्रमा भन्न खोजेको के त भन्दाखेरि मैले अघि पनि भने डाक्टर बाबुराम भट्टराई त्यही व्यक्ति होइन हिजो चाहिँ तपाईँको हामी स्कुलबाट त मेरो कन्सेन्टमा माओवादीले गोली राखेको छ सर म माओवादीमा माओवादीहरूले मलाई हिजो आफ्नो छोराछोरीलाई चाहिँ लगेर जनताको छोराछोरीलाई लगेर बम र बन्दुक बोकाएर चाहिँ जिन्दगी बर्बाद बनाइदिए राष्ट्रपति महिला सुन्नु न सुन्नु अहिले अहिले काठमाडौँ क्षेत्र नम्बर 7 उठ्ने डाक्टर बाबुराम भट्टराईको छोरी हिजो द्वन्द्वकाल हुँदाखेरि नेपाली जनताका छोराछोरीका चाहिँ त्यो स्कुलमा पढेकाले बम बोकेर हिँड्ने उनका छोरी भारतको हरेक गल्ली गल्ली चारेर युनिभर्सिटी पढ्दै हिँड्ने व्यक्ति पढ्न गइन होला जनताको छोरा पढ्नु पर्दैन पढ्नु त अपराध त होइन नि त मैले भने नि तपाईँ पठाउनु भयो होला त्यो अपराध होइन नि तपाईँ भ्रष्टाचार पढेर अहिले त एकदम शिक्षित भएर सुन्नुहोस् न तपाईँ भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने केपीओले भने भट्टाचारीको मुखै हेर्दिन भन्ने अनि सँगै गाडीमा भट्टाचारी बोकेर हिँड्ने त्यो सुगाउँछ सर खै त प्रधानमन्त्री भइरहेछ अहिले हामीले उठाएको इस्यु के हो त मलाई तपाईँले यो सोध्नु भएन हामी यो व्यवस्थाको विकल्प चाहन्छौँ यो 12 बुँदे सम्झौताबाट बाई प्रोडक्ट आएको संघीयता र धर्मनिरपेक्षता हामी खारेजी चाहन्छौँ अब हामी नेपालमा त्यस्तो व्यवस्था लाग्न चाहन्छौँ सुन्नुहोस् है अहिले नेपालको लागि नेपाली पार्टीले चाहेको भनेको प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्था हो सुन्नुहोस् है प्रत्यक्ष प्रजातन्त्र डेमोक्रेटिकका 2 विङ्ग्सहरू हुन्छन् त्यसमध्ये एउटा डाइरेक्ट डेमोक्रेटिक सिस्टम हुन्छ अर्को इन्डाइरेक्ट डेमोक्रेसी सिस्टम हुन्छ इन्डाइरेक्ट डेमोक्रेसी सिस्टम भनेको अहिले हाम्रो यो पार्लियामेन्टरी सिस्टम हो डाइरेक्ट डेमोक्रेटिक सिस्टम भनेको लोकल बडीको चुनाव हो अब हामीले चाहेको के हो त भन्दाखेरि कम्तीमा यो देश र देशको विषयमा बोल्ने नागरिक यो देशको जोसुकै नागरिक पनि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट हुन पाउनु पर्दछ त्यस कारणले हामी यो व्यवस्थाको विकल्पमा प्रत्यक्ष हो चुनेको प्रधानमन्त्री प्रजातान्त्रिक व्यवस्थामा जान चाहन्छौँ अब यसमा यसको आफ्नै अङ्गहरू छन् सर यसको के आफ्नै अङ्गहरू छन् हामी यो देशको सिस्टम डेभलप गर्न चाहन्छौँ त्यस्तो सिस्टम डेभलप गर्न चाहन्छौँ जुन सिस्टमले तपाईँलाई र मलाई समान बनाउन सकोस् आज देशको मूलनीति छ सर तपाईँ हामी आज बेलायतमा चाहिँ भारतीय मूलको मान्छे प्रधानमन्त्री भयो भन्छौँ नि तर उसको देशको मूलनीति छ जोसुकै आउनुहोस् उसको त्यो राष्ट्रिय हितमा के अरे इस्युमा ऊ दायाँ बायाँ हुँदैन तर यहाँ त सरकार बन्ने बित्तिकै नीति नियम चेन्ज हुन्छ सुरक्षा अङ्ग चेन्ज हुन्छ आज यिनले कुनै अङ्ग छोडेको छ नेपालमा सुरक्षा अङ्ग हेर्नुहोस् राजनीतिकरण छ अदालत हेर्नु त्यस्तै भद्रगोल छ अख्तियार हेर्नुहोस् पार्टीको नियुक्ति छ त्यस कारणले हो अहिले यो निर्वाचन आयोग म तपाईँलाई भनिदिन्छु अहिले यो निर्वाचन आयोगले हामी जस्ता स्वतन्त्र नयाँ मान्छेहरूलाई स्पिकर नबजा भन्छ राजनीतिक पार्टीलाई चाहिँ 2 भन्दा तपाईँको चाहिँ सम्पर्ककारले नखौल भन्छ आज 8-10 भन्दा चाहिँ तपाईँको चाहिँ झन्डा नबोक भन्छ आज निर्वाचन आयोग के अरे अनुगमन गरेको छ घर घरमा ठुलो पार्टीहरूको ब्यानर टाँगेको छ तर हामीलाई चाहिँ बाटोमा किन समातिरहेको छ त भन्दाखेरि मैले अघि पनि भने यसरी सर यो व्यवस्थाको यो राजनीति त्यस कारणले हामी किन प्रत्यक्ष प्रजातान्त्रिक व्यवस्था भनेको छौँ भने कुनै पनि विषयमा विरोधाभास आयो भने जनतालाई सुन्नु पर्दैन प्रजातन्त्र भनेको कसैले चलाएको होइन कसैले मानेको होइन आज के हुँदैछ देशमा कुन खेल हुँदैछ आज मैले तपाईँलाई अघि पनि मैले क्रिस्चियनले धर्म नपाउने इस्लामले नपाउने धार्मिक रूपमा त किन नपाउने त प्रतिबन्ध भने हो र उनीहरूको जस्तो के धर्म निरपेक्ष भने हो र हामीले धर्म सापेक्ष भनेको हो नि भने धर्म सापेक्ष सहित सबैले सबै धर्म मान्नु बुद्ध भगवान बुद्ध जन्मेका छन् भन्नुहोस् त बौद्धिस्टहरूले पनि मान्नु पाउनु पर्ला हामीले बौद्ध अहिले चाहिँ के बिग्रियो भन्न खोजे मैले तपाईँलाई अहिले अहिले चाहिँ मान्न पाएको छैन अहिलेको मिसनरी के छ यो किन मैले अघि पनि भने कि यसको लागि जनताले आन्दोलन गरे
धर्मले गर्दा हामीले आज तपाईँले सुन्नु भएको छ हिन्दू धर्म हुन भएको कारणले गर्दा हामीले धर्म मान्न पाएन भनेर कसैले विरोध गर्नुभयो तपाईँले सुन्नु भएको छ सुन्नु भएको छैन यो त हामी तपाईँले र मैले अघि पनि भने यो हिमालयको देश यो जडीबुटीको देश यो तपोभूमि हो सर सुन्नुहोस् है पूर्वीय संस्कृतिको जननी हो यो देश आज जुन जुन आज हेर्नुहोस् अमेरिका जस्तो देशले संस्कृत पढाउँदैछ अमेरिका जस्तो देशले आफ्नो नागरिकहरूलाई संस्कृत पढाउँदैछ अमेरिका जस्तो देशले अब जितेर संसदमा जानुभयो भने यो कुरा तपाईँहरू लागू गर्न चाहनुहुन्छ तसर्थ मैले आवाज तपाईँहरूको बुलन्द सुन्नुहोस् न हैन पहिलो प्रयत्न के हो वेदको महत्व तपाईँहरूले बुझ्नुभयो हो अहिले अमेरिकाले बुझेन त तपाईँले बुझ्दैन नि अहिले बुझ्दै आए मान्छे अहिले हेर्नु न जस्तो अहिले आज अमेरिका जस्तो देशलाई के आवश्यक हरे कृष्ण हरे राम भन्ने अहिले चाहिँ युनिभर्सिटी खोलेर आएछ हेर्नुस् त न्यूजील्यान्ड हेर्नुस् हल्यान्ड हेर्नुस् बुझिने त हैन यिनीहरूले बुझे के बुझे भन्दाखेरि हिन्दू धर्मभित्र त्यस्तो शक्तिहरू छ जसलाई साधना गर्यो भने मान्छे सुपर नेचुरलसम्म हुन सक्दो रहेछ भन्ने कुरा पश्चिमाहरूले त्यो कुरा बुझे अहिले धेरै नेपालीहरूले पनि हैन बुझिरहेका छन् त्यस कारणले यो धर्म निरपेक्षता कहाँबाट नेपालको संविधानमा प्रवेश गर्यो त भन्दाखेरि यो एकदम डिजाइन अन्तर्गत क्रिस्चियनिटीको प्रभावको लागि यसलाई पठाइएको म तपाईँलाई अर्को कुरा भनिदिउँ पशुपति भनेको चाहिँ हिन्दूहरूको चाहिँ आस्था यसमा होइन आज त्यहाँ गएर चर्च बनाएर तपाईँको कुरा मैले बुझेँ अब बदल्ने कसरी त त्यही त मैले तपाईँले त संसदमा दुई तिहाई बहुमत ल्याउनु पर्यो संविधान बदल्नलाई त्यही त अहिले हाम्रो रामजी तपाईँले सक्नुहुन्छ अहिले बदल्न कम्तीमा तपाईँ तिनजना पाँचजना जितेर जानुहुन्छ कम्तीमा अहिले यो व्यवस्था त रहि नै रहने भयो कम्तीमा अहिले हामीले बालकृष्ण नेउपानेको नेतृत्वमा कम्तीमा 8-10 जना सांसद हामीले संसदभित्र छिराउन सक्यौँ भने देश र नेपालको विरुद्ध हुने कुनै पनि सन्धि सम्झौता पास गर्न दिँदैनौँ खबरदारी गर्छौँ जनतालाई सुसूचित गर्छौँ यिनले देश बेच्दैछन् यिनले यो यो विधेयक ल्याउँदैछन् भनेर हामी त्यो खबरदारी गर्छौँ र अर्को डरलाग्दो विषय के छ यसरी सर अब यदि यो गठबन्धनको सरकार निरन्तरता भयो भने पहिलो टेबुलले यो नागरिकता विधेयक पास हुनेवाला छ यदि यो नागरिकता विधेयक पास भयो भने 50-60 लाख भारतीयहरूले यो देशको नागरिकता लिनेछन् र यो 5 वर्ष चुनावले काम गर्न पाउने छैन बिचमा जन्म सङ्ग्रहको कुरा उठाइनेछ बिचमा जन्म सङ्ग्रह कुरा उठाइसकेपछि जनसङ्ख्याको दृष्टिकोणले के अरे तराई बेल्ट पक्रिनेछ र उनले जे निर्णय गर्छन् हिजो जसरी सिक्किमलाई ल्यान्ड रिभर्सलले विलय गराइदियो त्यसै गरी नेपालको संसदलाई प्रयोग गरेर तपाईँ हामी सिङ्गो देश र तपाईँ हामी नेपाली नागरिकलाई विलय गराउनेछन् आउने निर्वाचन नेपालको ब्यानरमा हुँदैन यसरी सर याद गर्नु होला यो अन्तिम निर्वाचन सुन्नुहोस् अन्तिम निर्वाचन हो त्यस कारण मैले म काठमाडौँ 7 नम्बरका सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई भन्न चाहन्छु तपाईँहरूले केवल एउटा भोट 2 मिनट छातीमा हात राखेर सोचिदिनु भयो भने यो देश फिजी र सिक्किम हुनबाट बच्छ यसै गरी यहाँ मात्र होइन तपाईँहरूले भोट दिनु पर्यो हो गर्नु पर्यो किनभने गरिरहेको छौँ किन भन्नु न भोट दिनु पर्यो किन भन्नु न किन तपाईँहरूको जस्तै अब्जेक्ट देखाउनु तपाईँहरूको जस्तै मिसन मिल्ने अरू अरू स्वतन्त्र आयो हाम्रोमा मिल्दैन मिल्नुहुन्छ नि होइन त्यो त मिल्न सक्यो नि त स्वतन्त्र भोलि जस्तै अहिलेमा गए जस्तै अरूले भन्नु भने जस्तै अरू पनि साथीहरू हुनुहुन्छ स्वतन्त्र हिन्दू राज्य हुनुपर्छ भन्ने संस्था चाहिन्छ भन्ने त्यस्तो भरू त अघि नै भन्दैछु सर गठजोड पनि आउनु होला जस्तै अहिले स्वतन्त्र के उठिरहनु भएको छ नि त केही देशकै माया लगाएर त उठ्या होला होइन त कम्तीमा पनि उहाँहरू भोलि हामी संसदमा आयौँ भने हामीसँग त मिल्नुहुन्छ होला नि मिल्ने सम्भावना होइन यदि काङ्ग्रेस कम्युनिस्टहरूसँग मिल्नु भयो भने त उहाँहरूलाई पनि फेरि जनताले संस्थाको बारेमा अन्तिममा तपाईँले धेरै कुरा ल्याउनु भएको छ होइन राज संस्था कि राजतन्त्र तपाईँहरूको के छ हामीले के भनेका छौँ भनेदेखि यसमा अलिकति बुझ्नुपर्ने के जरुरी छ भने सुरी सर हामीले प्रजातान्त्रिक व्यवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेका छौँ सुन्नुहोस् है अब यसले के इन्डिकेट गर्छ त भन्दाखेरि कुनै न कुनै रूपमा यो देशलाई जोगाउने यो देशलाई बनाउने भनेको राज संस्थाको पनि हिस्सा छ यदि हामीले इतिहासलाई मेट्दै जाने हो भने सुन्नुहोस् यदि हामीले इतिहासलाई मेट्दै जाने हो भने हिजो 7 सालमा गरेको काङ्ग्रेसको क्रान्ति पनि मेट्नुपर्ने हुन्छ हामीले 10 वर्ष जनयुद्ध गरेको माओवादीको चाहिँ जनयुद्धको क्रान्ति पनि हामीले मेट्नुपर्ने हुन्छ एमाले गरेको आन्दोलन पनि हामीले मेट्नुपर्ने हुन्छ तसर्थ हामीले इतिहासलाई समीक्षा गर्न जरुरी छ इतिहासलाई बचाउन जरुरी छ हामी कुनै न कुनै रूपको यो देशको हेड अफ द स्टेट सेरिमोनियल राज संस्थाको पक्षमा छौँ हामी राज संस्था यो देशमा हुनुपर्छ हामी व्यक्तितन्त्रसँग हामी सहमति छैनौँ तर किनभनेदेखि राजाहरूले पनि यो देश बचाउन धेरै ठुलो योगदान गर्नुभएको छ त्यो उहाँहरूले बचाइदिएको देशलाई पूर्व राजाहरूको पनि भूमिका अस्तित्व चाहिन्छ संस्था चाहिँ बचाउनु पर्छ र अर्को कुरा सुनौँ अर्को पनि भनौँ तपाईँलाई मेरो केही उदाहरण भनौँ हामीले के भनेका छौँ भन्दाखेरि यो जसरी 601 सांसद सङ्ख्याहरू बनाइएको छ यसलाई कम्तीमा 115 बनाउने 9-11 जना मन्त्री बनाउने प्रदेश सरकार खारेज गर्ने स्थानीय सरकार बढी तपाईँको अधिकार प्रत्यायोजन गर्ने हामीले यो व्यवस्था गरेका छौँ त्यो मात्रै होइन त्यो मात्रै होइन देशको गुमेको भूमिको विषयमा निष्पक्ष छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने त्यो आयोगले भेरिफाई गरेकोलाई हामीले हाम्रो भूमि फिर्ता लिएर आउने र अर्को जति देशमा भएका
46 साल भन्दा यता भएका ठूला ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न स्वतन्त्र एउटा चाहिँ छानबिन गर्ने न्यायिक आयोग बनाउने, त्यसले जो जो भ्रष्टाचार गरेका छन् त्यसलाई कारवाही गर्ने, र आजभन्दा अगाडि जति अदालतमा राजनीतिक नियुक्ति, सेनाको आइजिपीमा के अरे चिफमा राजनीति नियुक्ति, लोकसेवाको आयोगको प्रमुखमा राजनीति पार्टीको नियुक्ति, अनि त्यहाँबाट गएर अख्तियारमा आएको आयोग आयुक्तको राजनीति नियुक्ति, यसलाई अन्त्य गर्नुपर्छ। अब सक्षम योग्य पढेका युवाहरूलाई स्वतन्त्र रूपमा प्रतिस्पर्धा गराएर त्यो क्षेत्रमा प्रवेश गराउनुपर्छ। राजनीतिक सबै नियुक्तिहरू अन्त्य गर्नुपर्छ भन्ने हामीले जुन आवाज उठाएका छौँ। ठिक छ रामजी, अब समय सकेको हुनाले मैले तपाईँलाई यतिकै रोक्न बाध्य भएँ, फेरि पनि समय भयो भने फेरि हामी यस्ता विषयमा छलफल गरौँला। आजको लागि तपाईँको आफ्नो पार्टीको धारणा, नेपालका लागि नेपाली पार्टीको धारणा, काठमाडौँको साथको एउटा चाहिँ उम्मेदवारको हिसाबले तपाईँले यो पार्टीको सशक्त युवा उम्मेदवारको हिसाबले आफ्नो कुरा राखिदिनु भयो। समय र सुझावको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको पनि यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र अन्त्यमा अझै पनि म हात जोडेर भन्न चाहन्छु, काठमाडौँ साथका जनताहरू सचेत छन्, योग्य छन्। कम्तीमा दुई मिनट छातीमा हात राखेर यो देशको विषयमा सोचिदिनुहोस् भन्न चाहन्छु सर। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग एकजना युवा हुनुहुन्थ्यो, राम नेपाली, काठमाडौँ साथबाट नेपालका लागि नेपाली अभियानका अभियन्ता पनि हुनुहुन्छ र त्यो पार्टीको एउटा सदस्य पनि हुनुहुन्छ। उहाँको उम्मेदवारी परेको छ काठमाडौँ साथबाट। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।